साथीहरु अब चाहिँ हामी HTML मा चाहिँ टेक्स्ट फर्मेटिङ भनेको के हो त्यसलाई जान्ने छौं राइट। अब टेक्स्ट फर्मेटिङ भनेको चाहिँ तपाई जति पनि टेक्स्टहरु लेख्नुहुन्छ नि त्यसलाई चाहिँ कुन फर्मेटमा देखाउन चाहनुहुन्छ। जस्तै एक्जाम्पलको लागि त्यो टेक्स्टलाई सानो बनाउने अथवा त्यसलाई ठूलो बनाउने अनि त्यसलाई बोल्ड गर्ने कि इटालिक गर्ने कि त्यो सबै कुरा चाहिँ हामी सिक्ने छौं। त्यसको लागि हामी सबैभन्दा पहिला चाहिँ यो H1 को तल चाहिँ एउटा प्याराग्राफ ट्याग लगाउँ किनभने टेक्स्टलाई चाहिँ प्राय प्याराग्राफमा नै लेखिन्छ। p भन्ने ट्यागलाई यसरी लेख्यौं अनि त्यहाँ भित्र चाहिँ हामी अब कुनै एउटा टेक्स्ट लेखौं। अहिले म चाहिँ एक्जाम्पलको लागि यो लेख्दिन्छु। यो टेक्स्ट हो एउटा राइट हाम्रो। अब यो टेक्स्टमा चाहिँ हामीले यो टेक्स्टलाई चाहिँ फर्स्टमा चाहिँ हामीले के गर्नु छ बोल्ड गर्नु छ। अहिले यसको आउटपुट हेर्नुस् है कस्तो छ भनेसी यसको आउटपुट छ अहिले हाम्रो सिम्पल छ। केही पनि यसमा स्टाइल गरेको छैन सिम्पल ब्ल्याकमा छ। अब चाहिँ यसलाई हामी के गर्छौं भनेसी हल्का बोल्ड गर्छौं। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेसी जुन यो प्याराग्राफ छ नि त्यहाँदेखि चाहिँ यो जम्मै टेक्स्टलाई चाहिँ हामीले एउटा बोल्ड b भन्ने ट्याग भित्र राख्नुपर्छ। जसको काम चाहिँ के हुन्छ भनेसी बोल्ड गर्ने। जस्तै मैले एउटा ब्राकेट यसरी स्टार्ट गरे b लेखे र यसरी यो क्लोज भयो नि जुन पार्ट। अब जति यो क्लोज भएको छ नि हाम्रो यसलाई चाहिँ यहाँदेखि कट गरेर चाहिँ यसमा राखिदिनुस् है। अब हाम्रो के भयो यो b भन्ने ट्याग भित्र चाहिँ हामीले जम्मै टेक्स्टलाई इनपुट गर्यौं। अब Ctrl+S गरेर चाहिँ हामी अब हेर्नुस् अघि कस्तो थियो र अहिले हाम्रो पुरै हल्का मोटो भएको छ बोल्डमा देखाएको छ लेटर। अब फेरि यसलाई हामीले के गर्नु छ इटालिक भनेको बाङ्गो बनाउनु छ। यसको लागि फेरि हामीले के गर्नुपर्छ हामी यति ट्याग यो लेख्नु भन्दा नि के गरौँ भनेसी यसलाई काटिदिउँ हल्का राम्रो फर्मेटमा लेखौँ है। यसलाई पनि हामी कट गर्ने एउटा चाहिँ हामी यहाँ के गरौँ यहाँनिर एउटा हामीले प्याराग्राफ लग्यौं। अब यहाँ भित्र चाहिँ हामी बोल्ड भन्ने यो के छ जस्तै हामीले दिस इज बोल्ड गरौँ Ctrl+S गर्यौं। अब हेर्नुस् है अब यहाँ चाहिँ हाम्रो कस्तो छ अहिले चाहिँ हाम्रो दिस इज बोल्ड भन्ने यहाँनिर देखाएको छ। यसलाई पनि हामी के गरौँ स्टाइल गर्नको लागि हामीले अघि सिकिसकेका छौं कि स्टाइल कसरी गर्ने भन्ने। स्टाइलको लागि हामीले के गर्नुपर्छ सिम्पली यहाँ माथि जाने यो H1 को तल के लेख्ने b लेख्ने b भन्ने अथवा हामी प्याराग्राफलाई लेखौँ। प्याराग्राफलाई चाहिँ हामी सेन्टरमा ल्याउनु छ भने चाहिँ हामीले के गर्नुपर्छ टेक्स्ट अलाइन सेन्टर। हामीले यसरी सेन्टर गर्ने बित्तिकै अब सेभ गरौँ। यसलाई गएर हेरेपछि हाम्रो के हुन्छ यो चाहिँ बीचमा आयो दिस इज बोल्ड भनेर हाम्रो केमा आछ बीचमा आएछ। अब यस्तै हाम्रो अर्को हुन्छ इटालिक कुनै पनि आई लेखौँ अथवा यसलाई कसरी लेख्ने कि एङ्गुलर ब्राकेट भित्र आई लेख्ने यसलाई यसरी क्लोज गरेपछि हाम्रो अब यसले चाहिँ टेक्स्टलाई चाहिँ बाङ्गो गर्छ हेर्नुस् है। अब दिस इज आई ट्याग इटालिक टेक्स्ट दिस इज Ctrl+S गरौँ। त्यसपछि गएर हेरेपछि अब हाम्रो दिस इज हाम्रो इटालिक टेक्स्ट। यो चाहिँ हाम्रो बोल्डमा चाहिँ हाम्रो टेक्स्ट यस्तो आएछ र इटालिकमा बाङ्गो आछ। यसलाई चाहिँ हामीले अर्को लाइनमा ल्याउनको लागि के गर्नुपर्छ BR ट्यागको युज गर्नुपर्छ। जस्तै हामीले यसलाई चाहिँ अर्को लाइनमा ल्याउनु छ भने चाहिँ BR भनेको के गर्छ लाइन ब्रेक गर्छ। यो चाहिँ इम्प्टी ट्याग भएकाले यसलाई क्लोज गर्न मिल्दैन BR गरे अब चाहिँ हाम्रो त्यो अर्को लाइनमा आयो होला। त्यस्तै हाम्रो अर्को छ हाम्रो के छ यसलाई पनि हामी BR गरौँ यहाँनिर BR हामीले यसपछि के गर्यौं यसपछि हाम्रो छ अर्को स्ट्रङ भन्ने छ। जस्तै स्ट्रङ भनेको कस्तो कि कुनै पनि टेक्स्टलाई चाहिँ तपाई एकदमै स्ट्रङ अथवा एकदमै इम्पोर्टेन्ट टेक्स्ट छ भने त्यसलाई चाहिँ कसरी देखाउने यसको लागि ST स्ट्रङ छ यहाँ भित्र त हामीले के गर्नु दिस इज IM इम्पोर्टेन्ट टेक्स्ट भयो नि यसलाई Ctrl+S गर्नुस् हेर्नुस् अब कसरी आछ हाम्रो के छ बोल्डमा चाहिँ हाम्रो बोल्ड छ त्यसपछि हाम्रो इटालिक छ त्यसपछि इम्पोर्टेन्ट टेक्स्ट भने हाम्रो स्ट्रङ भन्ने ट्याग भित्र चाहिँ हामीले कुनै पनि टेक्स्टलाई राखेपछि हाम्रो कसरी आउँछ है दिस इज इम्पोर्टेन्ट टेक्स्ट सिमिलर टु बोल्ड गरे जस्तै हुन्छ तर हल्का त्यसलाई हामी के भन्छौँ स्ट्रङ भन्छ। अब स्ट्रङ पछि चाहिँ हाम्रो BR गरेर अर्को लाइनमा लेखौँ। त्यसपछि चाहिँ हाम्रो EM भनेको इम्पेसाइज गर्नु कुनै पनि टेक्स्टलाई। अब हेर्नुस् है यसको खासमा कस्तो देखिन्छ त्यो हेरौँ फर्स्टमा। यो पनि इटालिक जस्तै देखिन्छ दिस इज EMPA emphasized TEXT text EMPHASSI emphasized text। अब जाउँ हामी हाम्रो यहाँ के छ यो फर्स्ट को चाहिँ हाम्रो के हो यो बोल्ड गरे टेक्स्ट हो। त्यसपछिको हाम्रो के हो इटालिक गरेको आई यसमा हाम्रो B ट्याग युज हुन्छ। यसमा के हुन्छ आई ट्याग
इटालिकको लागि त्यसपछि हाम्रो स्ट्रङ गरेको यो टेक्स्टलाई चाहिँ दिस इज एन इम्पोर्टेन्ट टेक्स्ट भन्ने छ नि यो चाहिँ हाम्रो के भयो स्ट्रङ गरेको टेक्स्ट हो त्यसपछि चाहिँ हाम्रो के छ इम्पेसाइज गरेको दिस इज इम्पेसाइज टेक्स्ट यो र हाम्रो बोल्ड र स्ट्रङ चाहिँ सिमिलर छ अनि इटालिक र यो के भन्छ इम्पेसाइज गरेको हाम्रो टेक्स्टहरु चाहिँ सिमिलर छ राइट अब यसपछि हामीसँग अर्को छ त्यो हाम्रो मार्क गर्ने जस्तै कुनै पनि एउटा टेक्स्टलाई चाहिँ हामीले हाइलाइट गर्नु छ बिचको जस्तै एउटा प्याराग्राफ लेखौँ अगाडि त्यो प्याराग्राफको बिचमा पनि हामीलाई कुनै एउटा हाइलाइट गर्नु छ मैले यहाँ लेखेँ कि पी भन्ने एउटा ट्याग लेखेँ दिस इज अब मलाई हाइलाइट गर्नु छ भने चाहिँ यहाँ बिचमा के गर्नु पर्यो एमएआरके मार्क भन्ने ट्यागलाई युज गरेर दिस इज एचआइजी एच हाई दिस इज हाइलाइटेडलाई मात्र गरेर फेरि मैले के गरेँ टेक्स्ट गरेँ दिस इज हाइलाइटेड टेक्स्ट यहाँनिर राम्रोसँग हेर्नु है यसलाई यो हाम्रो के छ यो हाम्रो प्याराग्राफभित्र हाम्रो फर्स्टमा हामीले बोल्ड गरेको छु इटालिक स्ट्रङ अनि इम्पेसाइज गरेको त्यसपछि हामीले मार्क भनेको चाहिँ यो के गर्छ यसले हाइलाइट गर्छ अब जुन यो हाम्रो हाइलाइटेड लेखेको छ नि यति पार्टलाई मात्र यसले हाइलाइट गर्छ किनभने हामीले यतिलाई मात्र मार्क भन्ने ट्यागभित्र राखेको छु अब यसलाई हेर्नुहोस् है ए हाम्रो के छ दिस इज हाइलाइटेड टेक्स्ट भन्ने आएको छ कस्तो हाम्रो यो ठ्याक्कै बिचको जहाँ जुन पार्टलाई हामीले मार्क भन्ने ट्यागभित्र राखेको थियौँ त्यति पार्ट मात्रै हाम्रो के भएको छ हाइलाइटेड भएर ब्याकग्राउन्डमा चाहिँ ब्लू भएको छ यो ठ्याक्कै हाइलाइटेड रूपमा देखिएको छ अब यसपछि चाहिँ हाम्रो अर्को ट्याग छ अर्को ट्यागको नाम हाम्रो स्मल ट्याग स्मल भनेको कुनै पनि टेक्स्टलाई हामीले स्मल गर्नु छ भने चाहिँ के हुन्छ यसमा चाहिँ स्मल ट्याग दिस इज स्मल टेक्स्ट गरौँ दिस इज स्मल टेक्स्ट भयो कन्ट्रोल प्लस एस गर्नु त्यसपछि के हाम्रो आएन के भयो स्मल दिस इज स्मल टेक्स्ट कन्ट्रोल प्लस एस वाट इज रङ यसलाई चाहिँ हामी यसलाई माथि लेखौँ है एकछिन कट गरौँ SM स्मल दिस इज SML स्मल टेक्स्ट कन्ट्रोल प्लस एस ए हाम्रो के छ दिस इज स्मल टेक्स्ट भनेर आयो यसलाई चाहिँ हामी बिआर भन्नेको लागि हामी के गरौँ अर्को लाइनमा ल्याउनुको लागि बिआर गरौँ राइट अब हाम्रो के छ दिस इज स्मल टेक्स्ट भनेर यहाँ आएको छ यो चाहिँ अरूभन्दा सानोमा देखिएको छ राइट माथिको भन्दा सानो फर्स्टमा हाम्रो बोल्ड भयो दिस इज स्मल टेक्स्ट भनेर आयो अर्को छ हाम्रो त्यसपछि हाम्रो जस्तै कुनै टेक्स्ट तपाईँले डिलिट गर्नुभएको छ र त्यसलाई चाहिँ तपाईँ यो टेक्स्ट चाहिँ डिलिट गरिसक्यो हो भनेर देख्न चाहनुहुन्छ भनेपछि के लेख्ने भनेपछि एउटा डिलिट भन्ने हुन्छ डिइएललाई चाहिँ तपाईँले कस्तो गर्ने कि यसरी डिइएल लेख्ने अनि यसरी क्लोज गर्ने र यसको बिचमा जुन टेक्स्ट लेख्नुहुन्छ नि त्यो चाहिँ डिलिट गरेको जस्तो देखिन्छ है दिस इज डिइएल टीईडी डिलिटेड टीएक्सटी टेक्स्ट अहिले चाहिँ हामी यसलाई यतिकै लेखिरहेको छौँ पछि चाहिँ प्रोजेक्टमा युज गरेपछि चाहिँ हामी केलाई चाहिँ कहाँनिर युज गर्ने भन्ने पुरै कुरा राम्रोसँग बुझ्नेछौँ अब यसलाई हेर्नुहोस् है दिस इज डिलिटेड टेक्स्ट भनेको छ हाम्रो यसलाई के गरेको छ पुरै बिचदेखि कट गरिदिएको छ काटेको छ यो चाहिँ पुरै डिलिट गरे जस्तो देखाएको छ अब यसपछि चाहिँ हाम्रो अर्को छ कुनै टेक्स्टलाई चाहिँ तपाईँले इन्सर्ट गरिसक्नुभयो अब त्यस्तो टेक्स्टलाई चाहिँ कसरी देखाउने जस्तै त्यसको लागि हुन्छ इन्सर्ट डकुमेन्ट इन्सर्ट गरिसके भएपछि त्यस्तो टेक्स्टहरूलाई आइएन यास लेख्ने अनि त्यसपछि क्लोज गर्ने दिस इज डकुमेन्ट दिस इज इन्सर्टेड डकुमेन्ट लेखौँ कन्ट्रोल प्लस एस अनि त्यसपछि गयौँ हामी यसलाई के गरेछ यो अन्डरलाइन गरेर आयो अन्डरलाइन हामी उसरी पनि गर्न सक्छौँ तर यो चाहिँ के भयो हाम्रो इन्सर्ट गरेको डकुमेन्ट हो भनेर देखायो यो चाहिँ डिलिट गरेको हो भनेर देखायो अब यसलाई हामी फेरि बिआरमा गर्न सक्छौँ जस्तै यो डिलिटको पछाडि बिआर गरेपछि यो चाहिँ अर्को लाइनमा हुन्छ यसपछि यसलाई पनि बिआर गरौँ र हामी अर्को छ हामी अब जस्तै हाम्रो चाहिँ उस्तो केमिस्ट्रीको फर्मुलाहरू लेख्नु छ भनेपछि हामीले कुन ट्याग युज गर्ने केमिस्ट्रीमा चाहिँ हाम्रो जस्तै H2O हामीलाई वाटरको मोलिकुलर फर्मुला लेख्नु छ भनेपछि त्यसलाई चाहिँ हामीले केमा युज गर्छौँ भनेपछि सब भन्ने हुन्छ एउटा जस्तै हामीले एच लेख्यौँ अहिले हामी लेख्नु है H2O लेख्नु हेर्नुहोस् है अब यो कसरी आउँछ हाम्रो
यो हाम्रो H2O यो त मोलिकुलर फर्मुला जस्तो देखेन। अब हामीले चाहिँ यसलाई चाहिँ केमा गर्नु छ, ठ्याक्कै मोलिकुलर फर्मुला जस्तो देखाउनलाई हामीले के गर्नुपर्छ, यसलाई सबैभन्दा पहिला लेख्नु द molecular FOR formula of water is H2O गर्नको लागि अब हामीले के गर्नु पर्यो भनेपछि जस्तै हामीले अहिले यसरी H2O लेख्दा केही आएको थिएन। अब यसलाई हाम्रो SB एउटा सब ट्याग हुन्छ। सब भनेको त्यसलाई चाहिँ हल्का तल ल्याएर चाहिँ H जस्तै हामीले H लेख्यौँ, त्यसपछि 2 लाई हामीले तल ल्याउनु नि, अनि 2 लाई चाहिँ हामी केमा राख्छौँ, SUB भन्ने एउटा ट्याग हुन्छ, त्यसलाई चाहिँ क्लोज गर्यौँ H2, त्यसपछि फेरि त्यसको इन्डमा गएर हामीले के गर्यौँ, O गर्यौँ, H2O कन्ट्रोल प्लस S गर्नु, त्यसपछि हामीले गएर हेर्ने भने चाहिँ द मोलिकुलर फर्मुला अफ वाटर इज H2O भनेर आयो। यो चाहिँ हाम्रो कुनै मोलिकुलर फर्मुलाहरू लेख्नु छ अथवा सब स्क्रिप्टहरू लेख्नु छ। यो जुन हाम्रो 2 तल आएको छ नि त्यसलाई चाहिँ हामीले केमा राखेका छौँ भनेपछि सब भन्ने एउटा केमा ट्यागमा राखेका छौँ, राइट। अब त्यो सब भन्ने ट्यागमा राखे के हुँदो रहेछ कि त्यो हल्का तल आएर सब स्क्रिप्टमा देखिँदो रहेछ। अब जस्तै हामीलाई यो त हाम्रो भयो केमिस्ट्रीको मोलिकुलर फर्मुला लेख्ने, त्यस्तै हामीलाई म्याथको फर्मुलाहरू लेख्नु छ। मानौँ कि म्याथमा हाम्रो थुप्रै फर्मुलाहरू हुन्छ, त्यो म्याथको फर्मुलाहरूलाई लेख्नु छ मानौँ। अब त्यसलाई हामी जस्तै हामीले A + B का होल स्क्वायरको फर्मुला लेख्नु छ, त्यसलाई हामी के गर्छौँ, A + B अनि बाहिर गएर यसरी होल स्क्वायर इक्वल टु यसरी जस्तै A स्क्वायर प्लस 2AB प्लस हामीले जस्तै B स्क्वायर यसरी लेख्दा राम्रो देखिने नि त। यसरी लेख्दाखेरि हेर्नु कस्तो देखिन्छ भनेपछि यो हाम्रो A + B का होल स्क्वायर इक्वल टु यो स्क्वायर जस्तो देखिने कि हाम्रो त यो पछाडि ठ्याक्कै 2 लेखे जस्तो। यसको लागि हामीले अब यसलाई माथि स्क्वायरमा लग्नु छ भने चाहिँ हाम्रो के हुन्छ, सब स्क्रिप्ट भन्ने हुन्छ, SUP भन्ने एउटा ट्यागलाई युज गर्नु। जस्तै हाम्रो 2 लाई माथि लग्नु छ भनेपछि यो 2 लाई चाहिँ हामीले केमा लेख्नु पर्यो, SUP सब स्क्रिप्टमा लेखेर 2 लेख्यौँ। अनि यो 2 लाई पनि हामीले माथि A स्क्वायर बनाउनु छ भनेपछि SUP लेख्ने, यस्तो गर्ने, अनि यहाँ पनि के लेख्ने, 2 लेख्ने। जस्तै यहाँनिर हेर्नुहोस्, यो हाम्रो SUP A स्क्वायर प्लस 2AB प्लस 2AB प्लस B स्क्वायर हामीलाई यसलाई पनि हामीले के गर्नु पर्यो, SUP मा लेखेर 2। अब हाम्रो के भयो, यहाँ अगाडि लेख्दियौँ कि हामी द म्याथ फर्मुला इज भन्ने हामीले यस्तो गऱ्यौँ, यसलाई पनि BR मा लेख्यौँ। अब हाम्रो के भयो, A + B का होल स्क्वायर कसरी भयो भनेपछि नि SUP सब स्क्रिप्टमा 2 लेखेपछि यसको माथि जान्छ। अब यसको आउटपुट हेर्ने भने चाहिँ हामीले ब्राउजरमा गएर के हुन्छ, द सिम्पल म्याथ फर्मुला इज A + B का होल स्क्वायर इक्वल टु A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर। हामीले यो भिडियोमा चाहिँ के सिक्यौँ भनेपछि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ हामीले टेक्स्ट फर्मेटिङ कसरी गर्ने भन्ने बुझ्यौँ। टेक्स्ट फर्मेटिङमा नि हामीले धेरै कुरा सिक्यौँ। जस्तै फर्स्टमा हामीले बोल्ड टेक्स्टलाई बोल्ड गर्नको लागि के गर्यौँ, B ट्यागको युज गऱ्यौँ, त्यसपछि इटालिक गऱ्यौँ, त्यसपछि इम्पोर्टेन्ट टेक्स्टको लागि स्ट्रङ भन्ने ट्यागको युज गऱ्यौँ, त्यसपछि इम्पेसाइज टेक्स्ट गर्नलाई हामीले EM ट्यागको युज गऱ्यौँ, र अनि स्मल गर्नको लागि स्मल ट्याग, अनि यो चाहिँ डिलिटेड टेक्स्ट गर्नको लागि हामीले DEL भन्ने एउटा ट्यागको युज गऱ्यौँ। त्यसपछि हामीले कुनै डकुमेन्ट इन्सर्ट भइसकेको छ भनेपछि इन्सर्टेड डकुमेन्टको लागि हामीले INS गऱ्यौँ, र अनि मोलिकुलर फर्मुला जस्तै वाटर केमिस्ट्रीको फर्मुलाहरू लेख्नेको लागि हामीले के गऱ्यौँ, सब स्क्रिप्ट, र अनि म्याथको फर्मुलाको लागि सब स्क्रिप्ट, अनि हाइलाइटेडको लागि हामीले मार्क गरेर यसरी हामीले कति यहाँ हामीले चाहिँ यति धेरै हामीले के गरेका छौँ, यो हामीले टेक्स्ट फर्मेटिङमा सिकेका छौँ। र यसपछि चाहिँ हामी अरू कुरा थुप्रै सिक्नेछौँ र